हामी पनि हान्दिउँ न भ्लग। ल मजाले जानु ल हानी त है ल ल केटा हो मजाले जाऊ। खोइ छगु छगु खोइ पुरानो गिटारलाई त अब घरमै व्यवस्था पनि ओइ माया मार्ने मान्छे जा है मजाले आइज आइज हक्कर मजाले ल लकडाउ मजाले जाऊ ओइ ल जेसपर मैले भनेको चाहिँ गर है अनि भ्लग चाहिँ एडिट गरिहाल है ल वेदर दामी छ ल केटा केटाहरू पनि गयो अहिले कस्तो वेदर भयो भने होइन नेक्स्ट विक कस्तो सकिसकेपछि यस्तै वेदर भने चाहिँ पहिरो सहिरो विदन केयर गाडीमै गयो गाडीमै गयो पहिरो सहिरो त्यो पनि हो हामी ज्यादा सोध्छौँ क्या केटा सो गाइस हाम्रो केटाहरू चाहिँ आज फर्क्यो खास हामी पनि फर्किनु लागेको थियौँ तर अब फेरि दुई तिन दिन पछाडि फेरि सो यो फिक्स भयो यहाँ सो फिक्स भएको कारणले गर्दा चाहिँ हामी नजाने भयौँ त्यो दुई दिनको लागि घर जानु झ्याउ क्या ट्राभल गर्दाखेरि फेरि मलाई फ्लाइटको ट्राभल एकदमै गिदी लाग्छ क्या फ्लाइट मात्रै नभएर फ्लाइट गाडी जेको पनि एकदमै गिदी लाग्छ त्यही भएर दाजुभाइ चाहिँ हाम्रो यहीँ बस्ने निर्णय भयो अनि त्यही हो होइन त्यही कारण अकोस्टिक गिटार चाहिँ छोड्नु लाउनु पर्थ्यो अकोस्टिक गिटार अब के गर्नु त छोडेन अब त्यही हो पुरानो गीतहरू दामी दामी सुनाइदिन्थ्यो हो एउटा गिटार त डटफट भइहाल्थ्यो नि सुख दुःखको कुरा गर्दै बस्नु नि दाजुभाइ होइन यस्तै छ घरमा फोन गरेँ आमालाई मैले अघि गरिसकेँ गरिसकिस् के भनिस् मैले भन्दा पनि आफैले गरेँ कहाँ पुग्यो केटा हो भनेर भन्नु हामी काठमाडौँमै बस्ने भयौँ है दुई दिनको लागि चाहिँ हामी यत्रो लामो ट्राभल गरिदिनौँ भनेर भनेर त्यही त भने अब घरमा पनि हुन त अब हामी अलरेडी हिजोको फ्लाइट हो खास हामी हिजो वेदर राम्रो भएको भए हिजो उडेको उडेको तर हाम्रो एयरपोर्टै बन्द एयरपोर्ट त पुरै पानीले ड्याममा भिजिरहेको पानी नै पानी नदी जस्तो ताल जस्तो भइरहेको थियो अनि एयरपोर्टै बन्द थियो अनि आज अलिकति वेदर राम्रो थियो फेरि आज एउटा सो फिक्स भएछ केही दिन पछाडि अनि दुई तिन दिनको लागि त के घर जानु बरु सबै एकैचोटि सकाएर घर जाने भन्ने निर्णय भयो दाजुभाइको त्यही भएर अहिले यहाँ छौँ त्यही हो ल जन पनि तल सुति जन पनि ए कस्तो आफ्नै साथीलाई बुझेको जन तल सुतिरहेछ ऊ पनि नजाने साथी पनि नजाने अरे ए अन्त नि साथीले साथीसँग चाहिँ कुरा भएको थियो अनि साथी पनि अब म गइनँ भने नजाने अरे म गयो भने चाहिँ जाने अरे त्यस्तो खालको उयो भइरहेछ त्यही हो गाइज है अब चाहिँ दुई तिन दिन हामी यहाँ पोखरामै हुन्छौँ ए पोखरामा अरे काठमाडौँमै हुन्छौँ ल अब काठमाडौँमै अब त्यही भएर यसो भ्लग पनि कभर गरिदिउँ न त भनेर हल्का केटाहरूलाई बिदाई गर्दै अघि भ्लग सुरु गरेँ सबैजनालाई मेरो भ्लगमा स्वागत छ म फेरि पनि आएँ माइन्ड नगर्नु होला त्यही हो अब चाहिँ मेरो भ्लग सुरु भएको घोषणा गर्दैछु धन्यवाद सो गाइज हल्का फाइबरहरू चपाउँदै थिएँ तल हाम्रो यस भाइ आएको रहेछ क्या भेट्नु हाम्रो एकजना भाइ भेट्नु आएको रहेछ लभिहाल्छ त्यही भेट्नु आएको म चाहिँ लङ टाइम पछि के छ मेरो भाइ छ फिट तिन इन्च मेरो कि चार इन्च अरे होटल ठोकिन आएर त तिम्रो लागि सन्चै छौ गुड तिम्रो नाम के हो खास बब ए एस भाइ पो भन्दो रहेछु म चाहिँ एस भाइ रे त्यो एकजना भाइ छ कि तिमी यसरी लम्बो एस भन्ने भाइ रुममा एप्स गरेछ ओए चल हिँड अब म त गर्दिनँ कहाँ केटाहरू कस्तो अरे यो अलरेडी हो मेरो त्यहाँ ल लिख्छ अब एक्लै त जम्मेको अब एक्लै बस्छ है जाउनले गर्दा लेट भएको है अहिले चाहिँ हामीहरू जिममा छौँ है म जन अनि हाम्रो सप्नु दाईको जिममा आएको छौँ हामी चाहिँ अनि त्यही हो अब यहाँ एक दुई दिन बसिन्छ होला एक दुई दिन बसिन्छ चाहिँ दाईसँगै जिम गरिन्छ त्यही हो ल म चाहिँ सुरु अब सप्नु दाई अब लाग्दिने हो ल मेरो दाई है हामी भोलि पनि भेट्छौँ होइन भोलि पनि भेट्छौँ भाइ ल कति बजेको जिममा हाम्रो के को वर्कआउट हो भोलि 6 बजेभन्दा उता ढिलो गर्नु हुँदैन है आज अलिकति कम भयो त्यही भएर ल दाई भोलि ल थ्याङ्क यू सो मच दाई ल बाबु ल ल ओके दाई हेलो नमस्ते एभ्री वान अनि गुड मर्निङ छ है काठमाडौँबाट
अनि अलिअलि बिहान बिहानै दिमाग खराब भएको छ, त्यही छैन तर त्यो दिमाग खराब भइ नै राख्छ, ठिकै छ। अहिले चाहिँ म यहाँ अनि खाजा पनि खाँदैछु, अनि खाजा खाँदै यहाँ जहिले म यहाँ खानु आउँदाखेरि एउटा कुरा आउँछ क्या, यसको र मेरो चिनजान फ्रेन्डसिप भइसकेको छ, डराउँदैन यो। खा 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 यिनीहरू चाहिँ डट पुग्छ क्या, हात्तिहाल्छ यो चाहिँ हो, यसले निलेको छैन, यसले स्टोर गर्दैछ यसको बच्चाको लागि, लानु खोजेको लागि। खाला मान्छेहरू त फ्रेन्डसिप भइ नै हाल्छ, चराचुरुङ्गीदेखिको लिएर होइन एनिमल्स एनिमलहरू सबैसँग फ्रेन्डसिप गर्नु मन लाग्छ क्या मलाई चाहिँ। बोलाउँदैछ, बोला बोला, यो लास्टमा त बुढाबुढी हो क्या हो यिनीहरू। अहिले चाहिँ यो ठाउँमा म जन अनि मेरो दाइ मात्र छौँ, यहाँ पनि यहाँबाट पनि सरेर अब निस्किन आँटेको। निन्द्रा पुग्नु भयो? सुत्नै सक्दैन के भएको, त मसँग सुतिरहेछ त, पछि सरेर सुतेछ स्थानीय के अप्ठ्यारो भयो हो र के भयो भयो, यता पल्टे पल्टिन्छु हुँदैन, यता पल्टिन्छु है लाग्दैन, केले सताउँदैछ तँलाई राति राति 4-5 बजीतिर सुतेको होला, एउटा निदाउने टाइममा सुतिहाल्नु पर्छ रहेछ क्या, त्योभन्दा धेरै उयसमा सुतेन भने निन्द्रा नलाग्ने, छटपट हुने के हो, खाजा नागेर खाएँ। हामी यहाँबाट पनि सर्नुपर्छ ल केटा, माइग्रेसन हानिहाल्नुपर्छ ल, यसको उठ्नु बित्तिकै बिहान बिहानै यसको लाइफ सुरु भइसकेको छ, त्यही पनि टिकटक लाइभ पनि होइन, इन्स्टाग्राम लाइभ पनि होइन, होइन के लाइभ, युट्युब लाइभ स्ट्रिमिङ, युट्युब त स्ट्रिम पो भन्छ त है, होला आइसो स्कुल जस्तै गरिदिनु क्या, के अब है, होटलको खाँदा खाँदा अब हुन्छ नि मान्छेलाई एकदम हुन्छ कि, मलाई पनि एकै ठाउँको खाइरहेको मन लाग्दैन, फेर्दै फेर्दै खानु लाग्छ नि, त्यही भएर तिमी यहाँ हाम्रो नजिकको थकालीमा खानु जाँदैछु, म स्टिप नजाने अरे म एक्लै जाँदैछु, त्यही हो यो ठाउँमा कति आइसकेँ, कति हिँडिसकेँ, कति बसिसकेँ कि, तर यो साइडमा चाहिँ गार्डन अफ ड्रिम रहेछ कि बिल्डिङ, कहिले छिरेको छैन अझ यता पनि, मान्छेले भनेको सुनेर नै म अलरेडी त्यहाँ भिजिट गरेर सकिसके छिरिसकेको छु जस्तो लाग्छ क्या मलाई चाहिँ, अप्पर डेन्जर घाम लागिरहेछ, घाम छेक्नुको लागि क्यापहरू लाउँछु हामी, क्याप पनि टाउकोमा टाउको छैन भएर कुनै पनि फिट हुँदै हुँदैन, गाह्रो छ हौ, सनस्क्रिन त डलो अनुहारमा अनि हेक्क हिँडेको गरौँ यसरी छाया छायामा हिँड्दै हिँड्दै, घाम त आज त सियो जस्तो लागिरहेछ साँच्ची, बाइदै केटाहरू घट पुगेर आमा थुप्पा सुप्पा खाएकोहरू भिडियोहरू पठाएर मलाई गाह्रो बनाएर, कहिले घट पुगेर म पनि थुप्पाहरू खाम भइरहेछ, आइपुगेँ थकाली, ल एप्स आइसकेको छ, चेयर्स ल भान्देको ल, के हो यो त फुलफिल बोकेर हिँड्छ त, लेडिज एन्ड जेन्टलमेन अब चाहिँ हामी माइग्रेसन हान्दैछौँ तर इन्टर्नल माइग्रेसन हो होइन, हाम्रो ब्लु हराइजन अहिलेको लागि चाहिँ हामी छोडेर जाँदैछौँ, दाइहरूले हामीलाई जा कि जा भनेर यहाँ पठाएर पठाएर भयो, नबस अब यहाँ निक्लिहाल, त्यही भएर सामानहरू पनि छिटो छिटो लोड गर्दैछ, छिटो गइहालोस् भनेर, त्यही हो अहिले चाहिँ हामी झम्सी खेलतर्फ लाग्दैछौँ, त्यही हो लेडिज एन्ड जेन्टलमेन, के हो ब्रदर, हो है ठिक बेसरी ठिक, ओके काठमाडौँमा जता गए पनि जाम नै जाम, के गर्नु त हौ अब यस्तै छ परिस्थिति, हामी आइसकेको छौँ झम्सी खेल, कति लिनुहुन्छ ल, धेरै धेरै धन्यवाद है तपाईँलाई यहाँसम्म है, ल ल ओके, यो यही बिल्डिङमा छ हाम्रो अपार्टमेन्ट, लाइक 10th floorमा होला आइगेस, अनि हामी आइसकेको छौँ, अब त्यही हो अब यहीँ बसाइ हुन्छ 2 दिन, दाजुभाइ कस्तो छ, आम्मा के हो यो त, के हुनु आँटो यहाँ कहाँ, हेलो दामी है, दामी छ, यो हल्का गाडीको आवाजमा भन्छु ल,
गाडीको आवाज अन्त सबै कुरा ठिकै हो कि तर यहाँ गाडीको आवाजले चाहिँ बुलेट स्कुटर होइन फाँक भएको होला नि त स्कुटर बिग्रियो होला नि त ए लाइसा लेखेर होइन भुइँमा झरिरहेछ नि फाँक भएछ टिक छ हामी चाहिँ अहिले अपार्टमेन्ट आइसकेको छौँ अनि अहिले दाजुभाइ बसिरहेको छौँ मैले भनिहालेँ दुई तिन दिन यहीँ हुन्छौँ हामी त्यही हो ल ओ सिरी ह्यास पकाएर खाऊँ ल आज तेरो दाइको हातबाट पाकेको खाना खाऊँ न यार आज के अरे सब्जी मात्रै पकाउने सब्जी मात्र खानु ल ल मिलीचुली बाढीचुली काम गरौँ न दाजुभाइ होइन के छ र त्यही हो अलराइट गाइस ल आमा नाइटको भ्यू त यहाँ त ओभर हुँदो रहेछ त हौ सो गाइस ल म चाहिँ अब एकछिन बाहिरतिर निस्किनु पर्नेछ के सामानहरू किनेर किन्नुको लागि त्यही भएर बाहिर जान आँटेको भर्खर इन ड्राइभरलाई कल गरेँ ल सिधी बस्दै गर ल र मिटहरू भए पनि ज्या पनि लिएर आइज र मिटहरू त्यो डिपार्टमेन्ट स्टोरहरूतिर पाउँछ कि ए ओके ओके ब्रदर तर अब लेट भइसक्यो ल ओके ठिक छ ल जाउँ दाइ तपाईँ नै होला सायद है ल ओके कुमारी पार्टी हजुर कति टाइम लाग्ला यहाँबाट पुग्नु कति टाइम लाग्ला ओके लेट्स गो हामी धरानबाट हो दाजु जस्तै हजुरलाई चाहिने सामान के थियो मलाई चाहिने सामान त्यो सब्जीहरू अनि एक दुईवटा कपडाहरू पनि किन्नुपर्ने थियो त्यही कुमारी पार्टी नै होला नि त होइन जानुपर्ने ठाउँ कुमारी पार्टीमा चाहिँ अब कपडाहरू त पाइएला सर सब्जीहरूको लागि चाहिँ होइन सर यतै हो यतै त्यहाँ त्यो हाम्रो अपार्टमेन्ट छ नि सर हजुर त्यसको छेउमा एउटा दिदीको पसल छ हजुर त्यहाँ लिए नि भइयो ए हो र कति टाइम लाग्छ त्यहाँ बन्द उनीहरूले 8:30 बन्द गर्छ ए लेट हुन्छ के हो लडिक छ तरकारी सब्जी मासु सासुको हन्टिङ गर्दै यो ठाउँमा आइपुग्यो यो ठाउँको नाम के हो दाजु यो लगनखेल लगनखेल हाम्रो इन्ड्राइभको दाजु हुनुहुन्छ उहाँले नै मलाई यसो हल्का हाम्रो कुरा भयो अनि गाइड गरेर ल्याउनु भइरहेछ यो पो रहेछ हामीले देखिराख्ने यो के जात्राको हो यो दाजु मतेन्द्रनाथको हो ए ओ आमा छोरी मतेन्द्रनाथ र मिन्द्रनाथ अब कति दिन हुनुहुन्छ तपाईँ हामीहरू अब 2-3 दिन हुन्छ मलाई नत्र यो मान्छेबाट तानिन्छ कि ए कति अब कहिले तानिन्छ यो अब श्रावणको 17 गते ओके भ्याइन ए पर्क यहाँ पाउँछ ओके ल यो हामीलाई मलाई करङ साइडको दिनुहोस् न ल करङपट्टिको क्या यसमा अब मिसाउने के हो र तपाईँ रायोको साग रायोको साग चाइनिज साग भए पनि हुन्छ अब हेरौँ के हुन्छ लगिराख्नु पऱ्यो यहाँ चाहिँ लेडिज एन्ड जेन्टलमेन अलिकति सुँगुर चाहिँ डबल महँगो रहेछ उता भन्छ सायद अलिकति बाहिरबाट एक्सपोर्ट गरेको कारणले गर्दाखेरि महँगो होला है दाजु त्यही होला मेबी बिहान भए त पुरै सागै साग हुन्थ्यो साँझ चाहिँ साग बनाउनु अलिक मुस्किलै होला है हामी के गल्लीमा छौँ अहिले यो दङ्गल दङ्गल कि मैले मिस्टेक सुने हौ दङ्गल होइन टङ्गल ए टङ्गल ए टमाटर कसरी हो दाइ 1.5 किलो छ आधी किलो दिनु न आधी किलो अलराइट गाइस ल अब चाहिँ लगभग सपिङहरू भइसक्यो होइन आफूलाई चाहिने कुराहरू अब लिएर जाँदैछौँ हामी रुमतर्फ यहाँ त तपाईँको धरानकोहरू मान्छे धेरै बस्छ है यता ए यहाँ होइन त उता नखीपोटमा पो हो त है ओके ल ल ल ल ल ल हामी अपार्टमेन्ट आइसकेको छौँ अनि दाइ ल हाम्रो के छ हिसाब किताब चाहिँ अब यसो तपाईँले यत्रो टाइम दिनुभयो ल दाजु थ्याङ्क यू सो मच है ल भयो भने भोलि भेटौँ फेरि काम पऱ्यो भने है ल ओके ल गुड नाइट ओके गुड नाइट थ्याङ्क यू है तपाईँलाई पनि सो गाइस ल म ब्याग आइसकेको छु अपार्टमेन्ट यी सामानहरू लिएर आएको छु यति होइन अब त्यही हो अब यो सबै अब ह्यान्डओभर चाहिँ हाम्रो ठनीमाथि कुक स्टिप कुक हो त्यसलाई दिने हो मेरो ड्युटी चाहिँ दिने हो
खासमा भन्दाखेरि चाहिँ मलाई चाहिँ यसरी नै बस्नु मन लाग्छ क्या, त्यो होटलहरू भन्दा पनि जस्तै आफ्नै ठाउँमा होइन आफै पकाएर आफ्नै डटफट गरेर बस्नु मन लाग्छ। योपालि चाहिँ हाम्रो एकजना ब्रदरको अपार्टमेन्टमा त्यसरी बसिरहेछु, भयो भने बिस्तारै बिस्तारै आफ्नै अपार्टमेन्ट पनि लिएर बस्नु पर्ला। आफ्नो त के भन्नु ब्यान्ड हो है। I'm back, Steve baby, my. के छ स्टिभ बेबी? दही सही चाहिँ अब भोलि असार 15 भोलि बिहानै लिँदा नि त उहीँ रहेछ नि त सबै दोकानहरू हाउडीमा बजारको रहेछ नि त। यसको डटफट पनि सुरु भइसकेको छ यहाँ। दामी पकाई मास्टर सेफ नेपाललाई रिप्रेजेन्ट गर्दै भाइ तपाईँ होइन लेडिज एन्ड जेन्टलमेन, यसले राम्रो पनि पकाउँछ है, राम्रो पकाउँछ। यसको मतलब यो होइन कि मिठो पकाउँछ है, मिठै पकाउँछ यसले, म भन्दा चाहिँ मिठै पकाउँछ। खुसी छ नि यसले भन्दा होइन केटा, अलिक स्किल मिलेन, दामी नै पकाउँछु क्या। ए ठिक छ, अहिले भरे भइहाल्छ। मैले दाल ल्याउनु बिर्सेँ कि भाइ तपाईँ, अन्डाको दाल अन्डाको दाल चाहिँ भुजुरी बनाउने अनि थोरै पानी हाल्ने, नमक हाल्ने, टमाटर हाल्ने होइन, त्योभन्दा पनि बरु टमाटर र प्याज भुट्ने होइन, टक्क भुटेर त्यो टमाटर त फकिन्छ नि, त फकेपछि चाहिँ अन्डा लाउने क्या माथिबाट, सर अन्डा लाउने अनि त्यसलाई फ्याप फ्याप गरेर थोरै पानी हाल्नुपर्छ दाल दाल है। सामान भएर मिठो पकाउने कुरा होइन, सामान नभएर मिठो पकाउने मैले त ओपिस त हो तैँले त, तर भइहाल्छ अहिले सिङ्ग नुन कडा नहाल, अब हाली त सकिसक्यो कि। अनि बाय द वे यो अपार्टमेन्टको बाहिरको नाइट लुक्स चाहिँ यस्तो छ है, नाइट भ्यू चाहिँ निचे चाहिँ यस्तो छ, अबै च्यु उहाँ हुन्छ अरे भुइँ हेर्ने बित्तिकै। हाइट फोबिया त छैन मलाई र पनि क्या हल्का त हेर्दा मुनि हेर्दाखेरि त अलिक च्यु च्यु हुन्छ, माथि फेरि मुनिबाट माथि हेर्दा चाहिँ फेरि हामी फाल्नु सक्छु जस्तो लाग्छ क्या, निकेल उब्रेती जस्तै कसम। स्मेल चाहिँ दामी आइरहेछ कि, ओभर मिठो बनाउँछ क्या हो झुक्किएर, ख्याल ख्यालमा क्या। अरू चाहिँ केही होइन कि, यसले मलाई केही भनेको छैन अहिलेसम्म, सामानहरू ल्याइदिएँ मैले, यसले सगा पगा पनि के भन्छ, यसले मलाई अहिले डिजे हुन होला जस्तो छ, डिजे चाहिँ हान ल भनेर हस्तान्तरण गर्ला जस्तो छ। लडिक छ, म त एक्साइटेड छु त हौ सिधै चपाउनु तैँले पगाएको, लक्कसँगले भुइँमा बसेर दाजुभाइको खान्न त होइन। ओके दाजुभाइ अलिक पर्दा नि त स्वाद आइरह स्वाद आइरह मिठो स्वाद आइरहेछ स्वाद आइरह हौ आइरहेछ आइरहेको छ होइन आइरह आइरह अलिक पर्दा नि हौ त्यो भयो प्रवेश भाइ होइन प्रवेश भाइ होइन हौ मिठो भाइ मिठो भाइ भाइको नाम प्रवेश हो र प्रवेश जस्तै लाग्यो मलाई। वाह वाह स्वाद आइरह आइरह डमी बनाउँछ तर हात मिलाइदिउँ न त पक्कै थाल राख त हात मिलाउनुभन्दा अगाडि चाहिँ अन्डा फुटाउँछ चाहिँ तर यो कुरा चाहिँ याद गर्नुपर्छ है अन्डा त्यसकै फ्लेभर त हो नि यस्तो मिठो घरदेखि बाहिर हुँदाखेरि तेरो आमा भने पनि बाउ भने पनि मै हो क्या के गर्नु तिमीलाई सम्झे के थोरो सम्झे त हाले डिजे वाला बाबु तेरो काना बच्चा थिए सुनि ओ सिरी भोलि क्या बिहान हेर्स नखाम होइन त्यही दही चिउरा खाम होइन अब केही फलफुल केरा सेरा होइन अनि दिउँसोतिर भोक लाग्यो भने नुडल्स सुडल्स खाम अनि टु नाइट बेलुकै मात्र खाम्ला खाना के खाने तरकारी चाहिँ मासु त अल्टी भइसक्यो साग खाम न साग र आलु क्या नुडल आलु ल सानाक सिनिक खाना साना खाएर
डिजे सिजे हालेर स्न्याक्स दिने गरेर अब स्लिपिङ हान्नु आँटेँ कि भाइ तपाईँहरूले खाना खानेकुरा चाहिँ मिठो पकाएको हो त्यतिको चाहिँ दामी नै लाग्यो एकदमै घरको फिलिङ्स अब यसलाई 10 रेटिङ दिनु पर्दाखेरि चाहिँ मिठो थियो खाना 10 चाहिँ त्यो रेटिङ चाहिँ फेरि 6.5 हो नि फेरि केटा खुसी हुन्थ्यो तिमीमा पनि 4.10 फोर ल्याउने पनि मिठै पकाउँछ क्या 6.5 त झन् अनफेयर लाग्यो क्या मलाई चाहिँ के तैँले चाहिँ आफूले आफूलाई रेटिङ दिए त लु मैले त आफूले आफूलाई रेटिङ दिँदाखेरि 10 पनि कम छ क्या के हो यो हावाले म चाहन्छु कि यो हावाले तिम्रोतिर मलाई उडाएर लगोस् आम के हो बादसरी उडो भन्छ यो मन आऊ सँगै उडो एकै चिन्ता यो जीवन समय यो गति दिन्छ पर्खिँदैन कसैलाई समयलाई रोकु भने लडिन्छ कि थाहा नपाए सबैजनालाई नमस्ते गुड मर्निङ एभ्री वान है म चाहिँ उठिसकेको घोषणा गर्दैछु मेरो दाइ पनि उठिसकेको घोषणा गर्दैछु अनि सबैजनालाई असार 15 दही चिउरा खाने तिमीको चाहिँ धेरै धेरै शुभकामना होइन तर यो भिडियो अपलोड हुँदाखेरि त असार 15 होइन असार 20 भइसकेको हुन्छ होला असार 20 असार 21 त्यस्तो हुनसक्छ होइन र पनि शुभकामना छ ढिलै भए पनि होइन अब स्विकार्नु होला होइन ओए दही चिउरा हान्ने हो कि के हो आज दही चिउरा हान्दिउँ है अहिले यो दही चिउरा हान्दै गरेको प्रस्तुति पनि देखाइदिउँ न ए ल दिदी गएँ ल हस् थ्याङ्क यू अलिअलि सिक्दैछु हस् दिदी थ्याङ्क यू सो मच ल बा खुल्जा सिमसिम खुल्जा सिमसिम के हो टेर्दैन ए स्टिप बेबी ए स्टिप बेबी म आए लोडी चन्द डोमेन ल असार 15 है ह्याप्पी दसैँ हरे क्या पर्सि छ निकोर्सी छ त्यसपछि बिहिबार छ अनि त्यसपछि चाहिँ आउँला ओके यहाँ चाहिँ हेर्नु नि एकचोटि हेलो भनिदिनु नि त मेरो आमालाई के साह्रो राम्रो देखेको आज यार ब्ल्याक कलरले त राम्रो देखिरहेको छ त हौ होइन केटा हो नि होइन आमा भनेको सधैँ राम्रो तर आज चाहिँ एक्स्ट्रा राम्रो देखिरहेछ त्यहीँ आएर ल अब के खानुभयो अरे आज दही चिउरामा ए हो दही जो मान्छे चाहिँ सुगरको पीडित उयो पो अरे आमा ए लु सम्झाउनु है बाउलाई अलराइट गाइस ल म चाहिँ हाम्रो अपार्टमेन्ट छेउको स्पोर्ट खेल्ने ठाउँ रहेछ यहाँ चाहिँ बास्केटबल खेलिरहेको छु त्यही भएर बास्केटबल खेल्न आइरहेको छु भाइहरू यहीँको हो ए हो नि दाइ आमा कहाँ बस्छौ तिमीहरू म बागडोल बागडोल तरपाडा यहीँ बस्छ ए हो ल कहाँ फुटबल खेल्नु गएको यस ल ओके दाइ तपाईँको युट्युब च्यानलको नाम भन्नु म्यान हो मेरो भाइ म पनि बास्केटबल खेल्न आएको कि ए हो खेल्न खेल्न ए यस राइट चिन्यो तिमीले थ्याङ्क यू फुटबल खेल्न आएको ल म नि यहाँ बास्केटबल खेल्न आएको क्या भाइहरू बास्केटबल खेल्दै हो काउन्टमा हो के हो 3-1-3, 4-4 ल मलाई पनि अटाउनु पऱ्यो है तिमीहरूले बुझ्यौ अघि सानो देखेको थिएँ आमा नाइस मुभ तिमीहरू भिडियोमा फेरि एकछिन ल हस् के ढुङ्गेको भन्छ भाइ यो ठाउँको नामलाई ठाड ढुङ्गा ल ठाडे ढुङ्गाको समीर भाइ है ह्यान्डसम छ है भाइ तिम्रो नाम मेरो नाम दिक्सन केसी ओके स्टेट आर्ट फर्म धोबीघाट धोबीघाट भाइ
Arab Razak. Other? Arab Razak. Arab Razak. Hazur. Is there from? Dhabigat. Dhabigat. Top of Dhabigat. Oh, and where are you, boy? 6'10". Hazur. Your name? My name is Achi. Achi, yeah, yeah, na. Ma. नया बाटो हजुर रिङ ओके तिम्रो हिस्टा राम्रो लाग्यो है अर्को बाँकी भयो भाइ यस तिम्रो नाम सुयोग सुयोग सेयर आउट अफ धोबीघाट आम्मा धोबीघाटहरूकै रहेछ त अर्को छुट्यो मेरो भाइ छुट्यो जस्तो लाग्यो तिम्रो नाम कृतम रोजक कृतम रोजक स्टेट आर्ट फ्रम धोबीघाटै हो भाइ भाइ सन्दीप पौडेल सन्दीप पौडेल है धोबीघाटै धोबीघाटै हो ओके ल अब कोही छुट्यो कोही छुट्यो ओके म चाहिँ मन्नु म्यान अल द वे फ्रम दौरान ओके गाइज है हामी चाहिँ अलिक हल्का फोन गर्दैछौँ भाइहरूसँग थ्याङ्क यू सो मच है केटा हो तर फेरि मेक स्योर द्याट यु गाइज सब्सक्राइब चाहिँ गर्नु पऱ्यो है सब्सक्राइब हो हो र के सब्सक्राइब गरेछौ तिमीले MENNUMYAN मन्नु म्यान ओ भाइ थ्याङ्क यू थ्याङ्क यू सो मच भाइ तिम्रो साथीहरूलाई पनि सब्सक्राइब गर्नु लगाऊ है बुझौ केटा हो त भाइ लास्टमा छुटेको तिमी नै हो कि ल फेरि भन्दै अघिको डाइलगहरू सेम नाम र ठेगाना ए मेरो नाम चाहिँ सन्देश अनि म यहाँ धोबीघाटमा छु अहिले पहिला चाहिँ कहाँ थियो पहिला नि यही थियो ल ओके कोक स्प्राइट ड्यु चिसो पानी कोक खाने कोक ल 2.5 कोक दिनुहोस् न एउटा अनि पानी चारवटा चिसो पानी दिनु ल कलेज जानु लाग्यो तिम्रो नाम के अरे श्रेयस लडिक छ केटा खाऊ है कोक ल गुड नाइट ल म लागे ल ल केटा सी यु अलराइट गाइस अलराइट ल अहिले चाहिँ म ट्याक्कसँग भात खाने पैसा पैसा त म दिन्न बरु खानेकुरा खानुहुन्छ भने चाहिँ म किनिदिन्छु ए हो के खानुहुन्छ पैसा माग्नुभयो भने चाहिँ म दिनु सक्दिनँ है बरु के खानुहुन्छ भने चाहिँ म किनिदिन्छु है के खानुहुन्छ आउनु लु दिदी त्यही त पैसा चाहिँ म छिरिकै दिन बरु बिस्कुट खान्छ भने बिस्कुट चाहिँ लगिदिउँ क्या भनेको क्या ल म यो दिएर आइहालेँ ल एक्सक्युज मी थ्याङ्क यू सो मच ल ए बाइ द वे त्यो हाम्रो अघि स्ट्रिट एकजना स्ट्रिटम्यान हो कि खोइ के हो त्यहाँ दिदीले त भन्नुहुँदै त काम गर्छ त्यो पैसा ए काम त गर्दैन पैसा माग्छ पैसा मागेर रक्सी किनेर खान्छ त्यस्तै बानी हो नदिनु भन्नुभयो तर पनि अब त्यस्तोलाई म पनि बाइ तपाईँ पैसा चाहिँ दिने बानी छैन भर्छ तपाईँलाई पनि पैसा चाहिँ नदिनु बरु भोक लागेको छ भन्दै छ मलाई अनि त्यही भएर मैले चाहिँ त्यही के बिस्कुट सिस्कुट टाइप्सको त्यही अब किनेर अब दिएँ होइन अब त्यही हो त्यही दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ पैसा दियो भने रक्सी खान्छ कि के गर्छ कि है ओके मजा यहाँ लङ टाइम पछाडि पसिना निक्लिँदाखेरि गाइस म आएँ यसलाई के साह्रो हेन्ची देखेको पाहाडको ल गाइस अहिले चाहिँ हामी चाहिँ आउटिङ गएको हाम्रो सबैले त हेर्नु भएको छ तर भोलि त छगुहरू पनि आउँदैछ अरे हजुरलाई म दुःख दिनु अब हेर्नु न हाम्रो हातको लोड यहाँ ग्लासमा यहाँ अड्काएर अड्किरहेको छ हुन्छ दाइ म त नुडल्स हो ल अलराइट गाइस अहिले चाहिँ म लगायत हाम्रो साथी जन स्टिभ हाम्रो सप्नु दाइ हाम्रो भाउजू लजाइराख्नुहुन्छ हामी अहिले यहाँ डिनर गर्नुको लागि भेटेको छौँ भेटनामिज रेस्टोमा त्यही हो म त बुझिनँ यहाँ के हो होइन अब सबै अब के नुडल्सको जे छ त्यही हो होइन के हो यहाँ यस्तो छ गोफुसम्म रोल छ के हो यो होइन चाजियो च्याङ राउ च्याङ्गा यस्तो छ भेजिज हो रे भेजिज त हो तर आमा कस्तो गुड हो यो के हो दाइ यो के सस यो चाहिँ ब्ल्याक बिन भनेको यो चाहिँ गुलियो हो के भन्छ राजमाको सस हो यो गुलियो त कट अब सोधिहालिस् नाइ पनि कसरी भन्नु ल यहाँ राख्न त खाइदिउँ न त
यहाँ यहाँ छ भाउजू पहिला चाहिँ इन्डिया होइन कहिले पनि केही पनि होइन म्यानमार पहिला बर्मा ए बर्मा चाहिँ हो बर्मा भन्थ्यो अहिले चाहिँ म्यानमार भन्थ्यो नेपालीहरू पहिला चाहिँ नै बसेको नेपालीहरू नै यहाँबाट गएर बसेको जेनेरेसन नै छ अहिले पनि त्यहाँ नेपाली बोल्दाखेरि उनीहरू चाहिँ पाहाडको जस्तो बोल्छ क्या अनि त हामीलाई त थाहा छैन त भन्दै बोल्छ यसरी नै अनि त्यो थाइल्यान्डमा धेरैजनाहरू भेट्छ क्या सबै म्यानमारको मान्छेहरू चाहिँ कतिजना चाहिँ थाइल्यान्डमा आएर काम गर्दो रहेछ क्या पसल पसलमा उनीहरूको त्यो इम्प्लोइमेन्ट नै त्यसरी अब आफ्नो कन्ट्री अझै भएको छैन नि त नेपाली एउटा पनि आउँछ अनि हामी जाँदाखेरि नेपाली बोलिरहन्छ तर नेपाली भनेको होइन हाम्रो छ पुर्खाहरू चाहिँ छ हाम्रो गाउँमा चाहिँ यस्तरी बोल्छ क्या फेरि अहिलेको यस्तो ए भन ल 1 2 3 गो ओके ए साइड भोकल मेरो काम हो साइड भोकल अहिले चाहिँ हामी ट्याक्कसँग हाम्रो सबैलाई हाम्रो भाउजूसँग हामी डिनरमा गएर चाहिँ यसो हाम्रै अपार्टमेन्टको छेउछाउतिर के बाउको सफारी जस्तै नकुदाइदिनु हौ मलाई ए बिस्तारै हिँड्ने बिस्तारै हिँड्नु कहाँ गयो होस् जस दाई भाउजूहरूसँग हामी सबैजना डिनर गरेर आएको अनि अहिले चाहिँ फर्किँदैछौँ ब्याक टु रुम हामी लोकल तिन दिन भइसक्यो हामी चाहिँ अहिले यसो दाईहरूलाई दाई र भाउजूलाई यसो पुऱ्याएर आएको होइन भेटनामिस पचाएर वक पनि गर्नुपर्छ फिजिकली फिट पनि हुनुपर्छ बाटो चाहिँ यस्तो छ बाटो जस्तोसुकै हुन्छ जिन्दगीमा खुड्किलो हुन्छ उकालो हुन्छ ओह्रालो हुन्छ भिरालो पाखालो हुन्छ तर हिँड्नु चाहिँ छोड्नु हुँदैन होइन अनि हिँड्ने मान्छे चाहिँ जहिले पनि के हुन्छ लड्छ तर लडेपछि फेरि उठ्नुपर्छ अनि उठेर के हुन्छ कुद्छ कुद्दाखेरि पनि लड्छ तर त्यो कुद्दाखेरि लडेको मान्छे जब उठ्छ त्यो मान्छे उठ्छ कुद्दा कुद्दै उठ्छ फेरि भुइँमा ड्याम झर्छ अनि किर्ची चल टन छोटु आज तेरो स्यालेरी बढो आज यता किचनमा चाहिँ साथी छ मेरो आजको रुटिन अनुसार भन्दा पनि साथीले आज म पकाएर खोल्छु भनेर साथी छ सेफ साथीले पनि खाना चाहिँ मिठै पकाउँछ किनभने अब बाहिर बस्दाखेरि अब त्यत्रो 3.5 वर्ष हल्का आफै पकाउँदै खाने अनि हल्का होटलतिर काम गरेको सेफ काम गरेको कारणले गर्दाखेरि तर रेयरली म त स्किल्सहरू देखाउँछ त्यही हो आज हामी चाहिँ दर्शक ल यो चाहिँ हाम्रो सेफ साथीले पकाएको आम दामी छ त हौ कलर त यार दामी छ त हौ साथी यार ह्याप्स यहाँ हो 7 अब म दिन्छु रेटिङ साथीलाई अब एक्टिङ प्र्याक्टिस अलराइट गाइस मेरो केटर प्र्याक्टिसहरू सकेर अहिले म चाहिँ फेरि यसो हल्का होमवर्कआउट गर्दैछु है लाइट यसो हल्का पुसअप सुसअप है बडी वेटले गर्ने कुराहरू त्यही हो अनि भ्लग गर्दैछ भने विशेष क्या फेरि सम्झेर म चाहिँ यो गर्दैछु है भनेर पनि भ्लगमा त हान्नै पऱ्यो भन्नै पऱ्यो मान्छेहरूलाई है अनि त्यही भएर हो त्यही हो ल अनि अहिले सकेपछि अनि सक्छु अनि फेरि भेट्छु नि त ल सकेपछि के हुन्छ अनि म भन्छु त्यस पछाडि ल एउटा 2-3 चोटि देखिसकेँ एकजना मान्छेको कमेन्ट मनु दाईको भ्लगको ब्राइटनेस बढी भयो भन्दै थियो कि खोइ अब यहाँ त ठिकै हुन्छ अब ब्रदरकै फोनको समस्या हो कि मेरो आँखाको समस्या हो कि मेरो फोनको समस्या हो बुझ्नै सकेको छुइनँ अब यति हो ब्राइटनेस चाहिँ ब्राइटनेस बढी भन्छ खोइ मैले त एडिट सिडिट पनि केही गरेको हुँदिनँ चलाएको पनि हुँदिनँ ल कोही मान्छे भिडियोको एक्सपर्ट छ भने भन है कति केमा ब्राइटनेस लाग्छ के हो आइडिया दियो है लेडिज एन्ड जेन्टलमेन
alright guys, ल अब वर्कआउट सर्कआउटहरु सब सक्यो अब लगभग रात पनि पर्दैछ अब एप्सेस पकाउनु पर्ने हुन्छ अब स्टिपले पनि पकाइसक्यो है अब जनले पनि अघि भर्खर पकायो अब बेलुकाको चाहिँ म पकाउँ भनेर सोझेछ नि केडाहरू घरसक भयो भने ओए बफ खाने होइन बफ खाने भन्दैछ बफमा सुपकै हाम्रो आमाले अब मिठो बनाउँछ कि अनि जनले चोबा मन पराउँछ हामीलाई पनि लास्ट मनपर्छ क्या चक्किलो हुन्छ त्यही खाम भन्दैछ अब बफको मिट हन्टिङ जानु आँटेको म त्यही हो म चाहिँ अब मासु हन्टिङ गएको ल बफ खाँदै केटाहरू पानी पर्ला पर्ला जस्तो छ यार सिम त पर्दैछ पानी चाहिँ नपरोस् यार भिजिन्छ फेरि रुत्रुक्कै यहाँ हाम्रो ऱ्यापर गाइजहरूको सुटिङ चलिरहेको रहेछ अपकमिङ केटाहरूको कुन हो होइन ऱ्यापहरू है ल राम्रो हुन्छ होला आई गेस राम्रो भइरहेछ सुटिङ त्यहाँ इट्स अल अबाउट म्युजिक इट्स अल अबाउट म्युजिक म पनि हानिदिन्छु ऱ्याप हल्का मेरो ऱ्यापले सबैजना ढल्छ अनि हुन्छ पल्का ऱ्यापर केटाहरूलाई देखेर यसो हल्का ऱ्याप हानिदिउँ जस्तो लाग्दैछ हौ फ्री स्टाइल हानिदिउँ क्या हो हानिदिउँ यस्तै हो म त नि जहिले केही पनि उखार्नु सक्दिनँ नि तैँले पायो त सो गाइस लु म चाहिँ अब सुरु गरेँ ल सेफको काम ल केटा अब तिमीहरू आनन्दले बसमा पकाउँछु अनि अन्तिममा खानु हिजो र अस्ति त आनन्दले बसेस् थिए हामीले पकाउँदा त्यस्तै आनन्दले बस यस्तो आनन्दले म बसेँ तर खाँदाखेरि त्यस्तो सेटिस्फेक्सन मिलेन आज ए हो आज सेटिस्फेक्सन हुन्छ तलाई त जे भन्छस् त्यही मान्छे म अनेस्ट रेटिङ भइहाल्छ ल अब सुरु हुन्छ मेरो फ्री स्टाइल सबैजनाको पालो गइसक्यो अब पालो मेरो भात पकाउने भात मात्रै पकाएर हुँदैन तर सक्छु म मिठो बनाउने बढी सुन मेरो कुरा गर्छु बुझाउँछु तँलाई पारिदिन्छु स्पट सबै पुरा आमा के हो बराबर भयो के हो कता गयो यहाँ अदुवा हेर्दा मात्र आइन्छ तर एकदम मेरो साथी पदुवा ओ श्री खोइ कता छ यहाँ अदुवा छिटो खोज्दैन मलाई यहाँ अदुवा यति नै अदुवा साह्रै पदुवा हजुर स्वागत छ है थ्याङ्क यू सो मच धेरै पछि आयो यार आराम छौ ठिक छ यार के छ तिमीहरूको एकदम ठिक छ नयाँ नौलो खबर एउटै कामहरू भइरहेको छ त्यति हो कहिले जाने अरे बुटवालामा बुटवालामा छिटै छिटै सँगै जानु हुन्थ्यो के गर्ने यस्तै छ तिम्रो सँगै जानुपर्छ कुन दिन तिमी ब्रेक भएर मेरो ब्रेक भएर जानुपर्छ ल अफकोर्स ल रेडी भइसकेको छ यो चाहिँ मैले पकाएको अब केटाहरूले खाएर आयो साथी तपाईँलाई ल भात हेर्नु नपाएर पागल भयो प्रतीक्षाको घडी फिनिस अचार अचार हेर्नुपर्छ है साथी कस्तो थियो हजुर भोक लाग्छ सुन्ने जस्तो भोक लाग्यो ए भोक लागे नलागे पनि मिठो छ नि त होइन सब ठिक छ त्यो प्रेसर कुकर भएको भए आमामा एकैछिन गल्थ्यो क्या सुक्यो भन्नु छैन नि म रेटिङ दिउँ नाइन र टेन नाइन अरू टेन वान किन मिस भएको भन्दाखेरि अलिक हल्का पिरो भएन क्या टुक्रो भन्नु छैन क्या हल्का पिरो भएन के भन्नु अब दुश्मनहरूको रेटिङ पर्खिरहेको छु मैले रेटिङ दिनेले एक मात्रै रेटिङ पाएँ फेरि होइन खाना कस्तो भयो अरे यस्तो मिठो यार म मासु नखाने मान्छे पनि यस्तो धेरै मासु खाएँ थोरै मासु खान्थेँ मलाई धुँदै खाएँ ठिक छ मलाई चाहिँ के भने नि तैँले कागती धेरै हालिस ए अनि त्यो त्यो जुन मेन फ्लेभरै पाइनँ क्या तर अल ओभर मिठो त मिठो थियो त्यही भएर त 5.5 पाइस त है आफूले आफूलाई चाहिँ जित्नै नदिएको होइन मेरो त दामी नै थियो नि त ल हाम्रो ब्रदरको शुभ नाम
सन्तोष पाण्डे है अब तपाईँ आफ्नो ड्युटी टाइममा जब गरेर पनि यसो हल्का यो चाहिँ साइड हसल होइन त सही हो सही हो ल सो गाइस ल अहिले चाहिँ म हाम्रो केटाहरू आइसकेको रहेछ अनि हामी हाम्रो केटाहरू भएको ठाउँमा जाँदैछु होटल अब हाम्रो भोलि सो छ है अनि त्यही हो अनि अहिले चाहिँ म इन ड्राइभमा जाँदैछु बाइकमा अनि हाम्रो बगल यहाँ सेक्री बाटोमा यो सर्टकट बाटो हो यो ए हो ल ठिक छ ठिक छ सन्तोष ब्रदरले हल्का मलाई चिन्नुभयो धेरै धेरै धन्यवाद हल्का होइन धेरै नै चिनेको हजुर धन्यवाद धन्यवाद यसरी भेट्नु पाउँदा पनि खुसी लागेको रहेछ क्या हजुर है अब यसरी नै हो भेटघाट भनेको चिनजान भनेको म पनि अघि योभन्दा अगाडि नै एउटा इन ड्राइभर गरेको मैले रङ लोकेसन हालेछु कि हो हो दुःख मात्र पायो अनि ल सरी ल रङ नम्बर हाले रङ लोकेसन हाले भनेर क्यान्सल राइड गरियो अरे दोस्रो नम्बरमा तपाईँ हुनुहुन्छ क्या म चाहिँ लकी भन्नुपर्छ अब तपाईँले अब यसो चिन्नुहुँदो रहेछ त्यही माथि अब तपाईँहरू जस्तो मान्छेलाई चाहिँ मेरो एकदम रेस्पेक्ट छ क्या किन भन्दाखेरि अब हसल स्ट्रगल गरिरहनु भएको छ मात्रै भनिसकेपछि बिहान 8-9 बजीसम्म यतिकै सुतिरहेको हुन्छ कि मान्छे अनि अनावश्यक मोबाइलहरू हेर्ने यतिकै साथीभाइ भेटघाट गर्ने हुन्छ होइन अब बिहान 1-2 घन्टा साँझ 1-2 घन्टा गइसकेपछि त यो त नितान्त आफ्नो पर्सनल लाइफ भयो नि त हो 2000 पैसा हुने दुईजना साथीभाइलाई चाहिँ मलाई चाहिँ यो खुसीले गरेर करले करले गरेको कुरा राम्रो पनि हुँदैन नि त रिटर्न चाहिँ राम्रो आउँदैन अब तपाईँको 10-5 जब चाहिँ कर जस्तो लाग्छ त्यो काम चाहिँ है यसमा चाहिँ है अब यो भनेको आफै हो मालिक त्यो अब 10-5 भनेको अब गर्नुपर्ने नै हुन्छ अब होइन त्यही माथि सरकारी जागिरी ल हामी बिस्तारी जाउँ है ब्रदर ल गफ गर्दै गर्दै लगभग आइसकेँ ए खोइ त पानी रहेछ त होइन रहेछ नि बाइकमा कुदाउँ त पानी छ जस्तो ल हाम्रो के पाण्डे भन्ने तपाईँको नाम सन्देश पाण्डे ल धेरै धेरै धन्यवाद है आज हाम्रो मिठो गफ भयो ल हस् के छ मामा हालखबर फेरि भेट भयो त हाम्रो सन्चै हुन्छ आराम हुन्छ नि होइन What's up guys? Butu! Oi! Butu! Kiss here! Butu! Jasper! Junga! Hello there! ठीक छ पाल्दो पाल्दो भतिज के छ हौ काक्स प्राइम मिस पनि छैन सिस पनि छैन तपाईँलाई किस छ नि त व्यक्त गर्नु पर्यो हौ कसरी तिमीले मलाई मिस नगरेको म बिना कसरी बस्नु सक्यो तिमी तपाईँको फोटो ठ्याक्कै राखेँ हेरिबस्यो बारुली लागिरहेको थियो मलाई बारुली ल खै केटाहरू ल सो गाइज लेडिज एन्ड जेन्टलमेन है म चाहिँ होटल आइसकेको छु है अनि हाम्रो केटाहरू पनि आइसक्यो अब हाम्रो सो छ भोलि होइन त्यही हो अब फेरि सोको भ्लगहरू चाहिँ म हाम्रो अब यस पछाडि मै गर्न आँटेको छु त्यो हाम्रो ब्यान्डको च्यानलबाट ब्यान्डको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला त्यहाँ पनि आइदिनु होला हेरिदिनु होला है अनि अब यति भन्दै म यो भ्लगलाई चाहिँ क्लोज गर्न चाहन्छु है त्यही हो 30-35-40 मिनट लगभग मैले तपाईँलाई बोर गरेँ होला होइन बोर गरेको छ भने पनि कमेन्टमा च्याक्क होइन बोर गरेको छैन भने पनि कमेन्टमा च्याक्क होइन छकुलाई हेर्नु मन छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नु होला मलाई मलाई उहाँ त क्या हेर्छ तिमी कसरी बस्यो क्या भन न यार म बिना क्या त्यो 3 दिन बस्यो तर त्यो 3 वर्ष बराबर छ क्या ल त्यस्तै हो कुरा चाहिँ होइन यति भन्दै म मेरो भ्लग यहाँ टुङ्गाउन चाहन्छु थ्याङ्क यू फर वाचिङ है किप सपोर्टिङ किप लभिङ है सिविङ नेक्स्ट भ्लग होइन ओके त्यही हो सिविङले मुखै लड पऱ्यो क्या सिविङ नेक्स्ट भ्लग भन त केटी सिउ इन नेक्स्ट ब्लक सिउ इन नेक्स्ट ब्लक ब्रेसिसले हो यार सिउ इन नेक्स्ट ब्लक ल ओके बाबा टेक केयर